प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेहरू देश विरोधी भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई जनतालाई निर्णय गर्न दिने कुरा तानाशाही नभएको प्रस्तोक्ति नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान माघ 14 गतेदेखि सुरु हुने प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा खोप अभियान शुभारम्भ गरिने संसद विघटन सम्बन्धी सूचना छापिएको राजपत्रको आधिकारिकतामाथि इजलासमा उठ्यो प्रश्न सत्य तथ्य जाँच गर्न कानून व्यवसायीहरूको माग पछिल्लो 24 घण्टामा 4413 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 270 जना संक्रमित थपिए थप 7 जनाको मृत्यु 403 जना डिस्चार्ज नेकपा विभाजनमा थप अन्यलताको सृजना निर्वाचन आयोगद्वारा दुवै पक्षको दावी अस्वीकार अन्नपूर्ण सुगर मिलका सञ्चालक राकेश अग्रवाल सम्पर्कविहीन उखु उत्पादक किसानको 17 करोड तिर्न बाँकी सेवा शुल्क बढाउनु पर्ने लगायतका 17 बुँदे माग गर्दै म्यानपावर व्यवसायी आन्दोलित माग सम्बोधन नभए विभागमा तालाबन्दी गर्ने चेतावनी 5 वर्षमा सक्नुपर्ने माथिल्लो तामाकोशी परियोजना 11 वर्षसम्म पनि अधुरै लागत 35 अर्बबाट बढेर 76 अर्ब पुग्यो ओलम्पिया वर्ल्ड स्कुलका सञ्चालकको अनुसन्धान प्रतिवेदन सरकारी वकिलमा 2.75 करोड ठगी गरेको आरोपमा सञ्चालक शिशिर खड्का र सुरेन्द्र महर्जन पक्राउ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा कर्मचारी समायोजन संशोधनको बाटो खुल्यो समायोजन मिलान गर्न चाहने कर्मचारीले अनलाइनबाटै निवेदन दिन सक्ने रौतहटको कटहरियामा रहेको बाबा बैजुनाथ सुगर मिल सञ्चालनमा रौतहट सहित 12 र सर्लाहीका कृषकले थाले मिलमा उखु ल्याउन 11,780 डोज कोरोना विरुद्धको खोप कोभिसल कर्णाली प्रदेशमा पुग्यो स्वास्थ्य मन्त्रालयको मापदण्ड बमोजिम खोपको कार्य अघि बढाइने राष्ट्रिय जनगणना सुरु हुन 124 दिन बाँकी 50,000 कर्मचारी परिचालन गरिने 4 अर्ब खर्च हुने अनुमान कैलाली भन्सार कार्यालयद्वारा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन चालु आर्थिक वर्षको पुष मसान्तसम्म 4 अर्ब 35 करोड बढी राजस्व असुली तत्काल वर्षा नहुँदा यो वर्षको हिउँदमा सुक्खापन र प्रदूषण बढ्यो माघ महिनाभरिकै मौसम यस्तै रहने अनुमान तराईका जिल्लामा भुसु र कुहिरोले जनजीवन प्रभावित पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्तानी व्रत कथा सुरु हुँदै साली नदी मेलामा भने सीमित व्रतालु मात्र राखिने सोलुखुम्बुको लुक्ला जाँदा अब अनिवार्य पीसीआर रिपोर्ट नचाहिने संक्रमण घट्दै गएपछि अनिवार्य पीसीआर रिपोर्ट हट्यो मुलुकलाई द्वन्द्वबाट बचाउन संसद पुनर्स्थापना गर्नुपर्ने कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाइ प्रधानमन्त्रीको प्रतिगामी कदम विरुद्ध एकजुट हुन आग्रह स्थानीय तहद्वारा गौरवका आयोजना बनाउने अभ्यास सुरु नेपाल सरकार र प्रदेश सरकारले जै स्थानीय तहहरूले पनि गौरवका आयोजनाहरू अघि बढाउने अभ्यास प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेटमा लुम्बिनीसँगको खेल टाई भएपछि बागमती सेमी फाइनलमा बराबरी भएपछि दुवै टिमले बाँडे 1-1 अङ्क नाइजेरियाको उत्तर पश्चिम स्थित कुदुना राज्यमा बन्दुकधारीको आक्रमण 6 जनाको मृत्यु 8 जना घाइते अमेरिकाको सीमा नजिक मेक्सिकोमा 19 जना मृत फेला गोली हानेर मारिएको र त्यसपछि जलाइएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट पुष्टि विपक्षी नेता नाबाल्नीको रिहाईको माग गर्दै रुसका 100 भन्दा बढी सहरमा प्रदर्शन 3,000 भन्दा बढी समर्थक प्रहरी नियन्त्रणमा र चीनको पूर्वी प्रान्तको एक सुनखानीमा 100 मिटर भित्र फँसेका 11 जनाको सकुशल उद्धार